झन्डै 10 करोड बराबरको सामग्रीहरू हामी उपलब्ध गराउनेछौँ। उहाँ हामीले 250वटा मेसिन यो प्रदेशमा जाँदैछ। प्रदेश नम्बर 4 मा, प्रदेश नम्बर 5 मा र प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 मा 250वटा मेसिन यो आइटम मात्रै। अनि यी सबै अब हाम्रो चाहिँ के छ भने दूरदराजमा, जहाँ काठमाडौँ उपत्यकाभन्दा बाहिर, जहाँ सुविधा नपुगेको ठाउँमा, जहाँ अक्सिजन बोक्न सक्दैनन्, त्यहाँ मेसिनै लगेर राखिदिएर जनता बचाउनुपर्छ र नागरिक बचाउनुपर्छ। देशभरि अब पहिलो कार्यक्रम हाम्रो अहिले यति ठाउँमा हुनेछ। दोस्रो कार्यक्रम हामी पूर्वतिर हामी प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 लाई लक्षित गरेर आउनेछौँ। यसका लागि तपाईँ सबैले सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी छौँ, हामी मरेका छैनौँ, हामी जीवित छौँ। देशका तपाईँको दूर दराजका गल्ली गल्लीमा हामी यो ज्यान रहेसम्म तपाईँका लागि हाजिर हुनेछौँ। यसरी यहाँ म्याक्सिमम पानी भनेर हुन्छ, यसरी पानी राख्ने। अब त्यहाँ हाल्नुहोस्, यसरी जोड्ने, यहाँ लक गर्न पर्यो। चेक गर्नुपर्छ पहिला, अहिले हावा फाल्छ छैन भनेर हैन। अक्सिजनै पाउँछ नि, अक्सिजन फाल्छ यहाँ। यो जब यो बल आइरहेछ, ल अक्सिजन आइरहेको छ। यो दूर दराजमा, दुर्गममा, सबभन्दा बढी दुर्गममा जहाँ अक्सिजन सिलिन्डर लिन सकिँदैन, यहाँ चाहिँ पहिला चेक सिलिन्डर लिएर मात्रै हुँदैन, सिलिन्डर रिफिल गर्न पर्छ। त्यो झन्झट चाहिँ हट्यो। पानी पनि चेन्ज गरिराख्नुपर्छ। 24 घण्टामा चाहिँ पानी चेन्ज गर्ने। जति लिँदै गइसकेपछि पानी घट्दै जान्छ। यसरी जोड्ने, सके पनि नसके पनि 24 घण्टामा चेन्ज। यो चाहिँ 250वटा पिसहरू यतापट्टि हेर्नु जाँदैछ। जम्मा 700वटा पिसहरू, यसरी बटारिनु भएन, 720वटा पिस बटारिनु भएन, सिधा गरेर लाउनुपर्छ लाउनेले है। अब यो लाउनुभन्दा अगाडि चाहिँ हामीले यहाँ हेर्नु पर्यो, त्यो अक्सिजन कति हामीले कति लिटर पर मिनट हामीले दिन्छौँ भन्ने हेर्नु पर्यो। यो चाहिँ 0 मा यहाँ बन्द भयो। अब हामीले कति चाहिन्छ होइन, हामीलाई कति चाहिन्छ, थोरै चाहिएको छ है, थोरै चाहिएको छ भने 2 लिटर पर मिनट भनेर यहाँ राख्छ। यसको म्याक्सिमम लेभल भनेको रेडमा दिइरहेछ। योभन्दा हामी माथि जानु मिलेन, यसले यहाँ योभन्दा माथि नजा भन्छ होइन, योभन्दा माथि हामी जानु मिल्दैन। यसको चाहिँ क्यापासिटी भनेको 5 लिटर पर मिनट, किनभने 5 भनेर लेखाएको छ नि होइन, 5 लिटर पर मिनटको 5 लिटरको हो। त्योभन्दा योभन्दा बेसी जान मिलेन। अलिक गाह्रो भएको छ भने यहाँसम्म जान मिल्यो, योभन्दा माथि जानु मिलेन। पेसेन्टलाई पर मिनट एकदम म्याक्सिमम आवश्यक पर्यो भने 5 लिटर, त्योभन्दा जान सकिँदैन। यसको क्यापेसिटी नै त्यति छ। अब यो यो बढाएपछि घटाएपछि मात्र यो लाउने, किनभने हत्ता आउँछ, हत्ता आउँछ तर्सिन्छ नि त होइन। अब यो चाहिँ यो बटारेकोलाई सिधा गर्ने होइन, बसी लाउनु, बसी यो एकपटकमा एकजनाले मात्रै युज गर्न पाउने। यो दुईटाले अर्को कहाँ जोड्नु सक्छ? यो नाकमा राख्नुहुन्छ उहाँले होइन। अनि त्यसपछि कस्तो छ अक्सिजन? मिठो छैन, तितो छैन, स्वादै छैन। अनि यो चाहिँ कसरी घटाउनु बढाउन मिल्छ है, यसरी लाउने। लगाउँदाखेरि चाहिँ पोजिसन चाहिँ उठ्नै नसक्ने मान्छे छ भने त सुतेरै लाउनु पऱ्यो। भरसक चाहिँ उसको चाहिँ अलिकति यो लेभल चाहिँ सुतेको अलिकति उठेको हुनु पऱ्यो कि चेयरमा बस्छौँ नि हामी, त्यस्तो हुन्छ अरे पोल्टे फेरेर लिन मिल्यो। अब यो चाहिँ फेरि बाफ लिने हो है, यहीँबाट यो त्यसको साथ यो जोड्ने, खोल्ने त्यो पछाडि तान्ने, पछाडि तान्ने, बाफ लिने पनि यही हो होइन। बाफ चाहिँ कसरी लिने? मान्छेलाई बाफ आवश्यक छ नि त कोरोनामा सबभन्दा बढी, त्यो भने यही मेसिनले बाफ पनि दिन्छ। एकैपटक बाफ दिन्छ कि अक्सिजन र बाफ? यो निकाल्नु बाफ लिनु बेला बाफ लिनु पर्यो कि अक्सिजन लिनु पर्यो? यो मेसिन कति समय काम गर्छ? 24 घण्टा। कति वर्ष? 2 वर्ष हमने ये वारंटी मास्टर 5 वर्ष ठिक छ। 2 वर्षको वारन्टी हो सर, 4-5 वर्ष त मलाई ठिक छ। ह्यान्डल राम्रोसँग गर्नु पर्यो। अब यसलाई गर्नु पर्यो, अब बाफ लिनु पर्यो। अनि यो चाहिँ मैले भन्नुहुन्छ होइन, यो चाहिँ यसरी एक साइड यतातिर हुन्छ। अनि यहाँ चाहिँ बाफ लिने मान्छेहरूको पहिल्यै आफ्नो औषधि हुनसक्छ होइन, नहुनेहरूको चाहिँ त्यस्तै नर्मल सलाइन मात्रै लिएर गर्ने हुन्छ। कसैको चाहिँ अब दमको रोगीहरूको चाहिँ आस्थालिनी प्रिभेन्ट
होइन त्यो बाहेकको भनेको चाहिँ यत्तिकै नर्मल सलाइन मात्र हालेर लिन मिल्छ त्यो चाहिँ 2 अथवा 2 देखि 4-5 ml-सम्म हालेर बन्द गर्ने नर्मल सलाइन है पानी हुँदैन यसमा चाहिँ नर्मल सलाइन हाल्ने होइन अनि त्यसको पछाडिपट्टि यहाँ जोड्ने छ कनेक्टर यहाँ जोड्ने अनि लिने क्या यसरी पान्ने मुखबाट तान्ने यो फेरि धुनुपर्छ पछि है एकजनाले होइन अहिले खोलेको छैन यहाँ हामीले हालेको छैन नि त केही यहाँ हालेको छैन नि त औषधि हाल्नु दबाई हाल्नुपर्छ दबाई हाल्नुपर्छ चाहिँ आउँछ है अहिले त हामी केही हाल्दैन पानी हाल्ने रहेछ त एउटा सिकाइदिएको मात्र हो यो भयो होइन अनि एकजनाले युज गरिसकेपछि यो फेर्नुपर्छ रिप्लेस गर्नु अगाडि सफा गर्ने क्लिन राख्नु पऱ्यो नि त यसरी गरेर यसलाई धोएर पखालेर सुकाएर राख्ने होइन अनि त्यसपछि बन्द गरेँ है मैले अनि यो चाहिँ फेरि यो बटारेर राख्नु भएन युज गरिसकेपछि यसलाई चाहिँ पानीले मजाले धोएर यसरी सुकाएर झुन्ड्याएर राख्ने सुकिसकेपछि अनि मजाले देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई 10 औँला जोडी बिन्ती छ नमस्कार। यतिखेरको अवस्थामा देशभरि महामारी फैलिएको छ। यो महामारी फैलिएको बेला यो देश यो राष्ट्र विभिन्न सङ्घ संस्था विभिन्न अभियानहरूले राष्ट्रका नागरिकहरूको जीवन बचाइरहेका छन् तर दुःखलाग्दो कुरा चाहिँ जति सरकारले गर्नुपर्ने हो त्यो काम नगरेको अवस्थामा आज यो देश र मुलुकका नागरिकहरू दूर दराजमा छन्। सबै नागरिक सबै दाजुभाइहरू काठमाडौँमा मात्रै छैनन् दूर दराजमा पनि आज अक्सिजन नपाएर त्यहाँको स्वास्थ्य सामग्री नपाएर सयौं नागरिकहरू सयौं दाजुभाइ तथा दिदीबहिनीहरू प्रत्येक दिन हामीले गुमाइरहेको अवस्था छ। प्रत्येक दिन गुमाइरहेको अवस्थामा हामीले कसरी नागरिकहरूको जीवनलाई रक्षा गर्ने यतिखेरको समय भनेको एक अर्कालाई विवाद गर्ने समय होइन। यतिखेरको समय भनेको एक अर्कालाई आरोप र प्रत्यारोप लगाउने समय होइन। यतिखेरको समय भनेको हामी सबै मिलेर देशका सबै नागरिकको जीवन रक्षा गर्ने हो। त्यो भएको कारणले गर्दाखेरि बोधिसत्व बिहारले अहिले अक्सिजन मेसिनहरू जस्तै अक्सिजन कन्सन्ट्रेसनहरू लगायत खाद्य सामग्री स्वास्थ्य सामग्रीहरू देशका विभिन्न ठाउँमा सहयोग गरिरहेको छ। यही सिलसिलामा हामीले जहिले पनि भन्ने गर्छौं यो गौतम बुद्ध भगवान गौतम बुद्धको देश हो। यो भगवान गौतम बुद्ध जन्मेको देश हो। गौतम बुद्धले जहिले पनि भन्ने गर्नुभएको छ। गौतम बुद्धले जहिले पनि भन्नुहुन्छ हत्या गर्नुहुन्न हिंसा गर्नुहुन्न। गौतम बुद्ध भगवानले जहिले पनि भन्नुहुन्छ कि कुनै पनि मान्छेको जीवन बचाउनु पर्छ। हामी नेपालीहरू आज गौतम बुद्ध भगवान जस्तो जन्मेको देशमा जन्मिन पाउँदा विश्वकै सबभन्दा उत्कृष्ट विश्वकै सबैभन्दा महत्त्व भएको आफ्नो छाती चौडा भएको महसुस हुन्छ। त्यसैगरी गौतम बुद्धकै चेला बोधिसत्व बिहारका मास्टर मास्टर विङ गङ्सीले यो देशका धेरैभन्दा धेरै नागरिकको जसरी गौतम बुद्धले मान्छेको जीवनको रक्षा गर्नुहुन्थ्यो त्यसैगरी अर्का गौतम बुद्ध भन्छु म मास्टर विङ गङ्सीले यो देशका नागरिकको जीवन रक्षाका लागि आज रात दिन अहोरात्र खटिनु भएको छ। उहाँका लागि म हृदयदेखि र 3 करोड नेपाली जनताको तर्फबाट नमन गर्न चाहन्छु। र यही सिलसिलामा आज पनि हजारौं प्रत्येक दिन 1000 2000 सम्म नागरिकहरूलाई खाना खुवाउने कार्यक्रम काठमाडौँ उपत्यका मात्र होइन देशभरि भइरहेको छ। त्यही कार्यक्रम सिलसिला अन्तर्गत हामीले हरेक नागरिकहरूको अक्सिजन नपाएर आज नागरिकको जीवन मरिरहेको छ। एउटा अक्सिजनको मेसिन किन्न सरकारले दिएको छैन। अक्सिजन नपाएर दूर दराजमा नागरिक प्याकी गरेर तडपिएर मरेको छ। त्यही सिलसिला कार्यक्रम अन्तर्गत बोधिसत्व बिहारको कार्यक्रम अन्तर्गत रहेर म आफै ज्ञानेन्द्र साई हाम्रो वरिष्ठ गायक तिलक बस्नेत त्यसैगरी हाम्रो शान्त शर्मा लगायतको टिम यही भोलि 21 गतेदेखि म कार्यक्रम देशका पश्चिमी भेगहरू जस्तै प्रदेश नम्बर 4 प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश प्रदेश नम्बर 6 कर्णाली प्रदेश प्रदेश नम्बर 7
सुदूरपश्चिम प्रदेशमा नागरिकको जीवन रक्षाका लागि दूरदराजमा अक्सिजन मेसिन जसको मूल्य आज यो देशमा लिनेवालाहरूले 1,90,000 सम्म लगिरहेका छन् एउटा मेसिनको, ठगिरहेका छन्। कसैले 1,45,000 पनि दिएको पनि देखिन्छ। 1,00,000 1.5 लाख भन्दा बढीको अक्सिजन मेसिनहरू, 250 वटा मेसिन, 4 वटा प्रदेश नम्बर 4, प्रदेश नम्बर 4, प्रदेश नम्बर 5 र प्रदेश नम्बर 6 र प्रदेश नम्बर 7 मा 250 वटा मेसिन दूरदराजका गाउँमा गएर लाखौं जनताको जीवन रक्षा गर्नेछ। यसका लागि तपाईँ सबैलाई म धन्यवाद भन्न चाहन्छु। त्यसैगरी कार्यक्रम सिलसिलामा जीवन रक्षाका लागि म कार्यक्रम घोषणा गर्न गइरहेको छु। पहिलो दिन भोलि 21 गते चितवन र नवलपरासीमा, बिहान चितवनमा हामी हुनेछौँ भने चितवन र बेलुका नवलपरासीमा बस्नेछौँ। चितवन र नवलपरासीमा रहेका दुखी पीडित र त्यहाँका स्वास्थ्य संस्थाहरूले जसले अक्सिजन मेसिन नपाएर जीवन गुमाइरहेका छन् उहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। त्यस्तै गरी 22 गते लुम्बिनीमा हामी बस्नेछौँ। भगवान गौतम बुद्ध जन्मेको प्लेस, भगवान गौतम बुद्धको जन्मस्थल, विश्वकै पवित्र माटो, गौतम बुद्धको आस्थाको, गौतम बुद्धको भूमिमा, गौतम बुद्धको भगवान गौतम बुद्धको जन्मस्थलमा लुम्बिनीमा हामी 22 गते बस्नेछौँ। 22 गते लुम्बिनी र त्यसै गरी 22 गते बेलुका हामी गुल्मी पुग्नेछौँ। गुल्मीमा भएका स्वास्थ्य संस्थाहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसका लागि हामीले तिलक बस्ने जिल्ला अगाडि बढाएका छौँ। त्यसै गरी 23 गते हामी दाङ जानेछौँ। 23 गते हामी दाङमा हुनेछौँ। 23 गते दाङ र कोहलपुरमा, बाँके जिल्लाको कोहलपुरमा हामी रहनेछौँ। दाङ र दाङका आसपासका जिल्लाहरू रुकुम, रोल्पा, सल्यान, प्युठान लगायतका जिल्लामा कसैलाई यदि आवश्यकता परेको छ, कुनै स्वास्थ्य सङ्घ संस्थालाई यो मेसिनको आवश्यकता परेको छ भने हामीलाई निवेदन दिएर हामी दाङमा भएको बेला तपाईँले यो मेसिन निःशुल्क पाउनु हुनेछ। तर यो मेसिन लगिसके पछाडि निःशुल्क रूपमा उपचार गर्नुपर्नेछ। पैसा लिएर उपचार गर्न पाइने छैन। यदि गरेको खण्डमा नेपालको कानुन प्रयोग गरेर त्यो मेसिन जफत गरिनेछ। त्यसै गरी 23 गते कोहलपुरमा हुनेछौँ। कोहलपुरमा भएको बेला बर्दियाका साथीहरूले र आसपासका जिल्लाका साथीहरूले सहयोग गर्न, सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी 24 गते हामी सुर्खेत पुग्नेछौँ, कर्णाली प्रदेशको सदरमुकाम सुर्खेतमा। र त्यसै गरी 24 गते बेलुका हामी सुर्खेतका आसपासका जिल्लाहरू जाजरकोट, दैलेख लगायतका जिल्लाका साथीहरूले, त्यहाँका स्वास्थ्य सङ्घ संस्थाहरूले हामीलाई सहयोगका लागि निवेदनसहित अपिल गर्न सक्नुहुनेछ। हामी तपाईँलाई स्वास्थ्य सामग्री, अक्सिजन मेसिन तपाईँलाई उपलब्ध गराउनेछौँ। त्यसै गरी सुर्खेतबाट 24 गते बेलुका हामी कालीकोटमा जानेछौँ। कालीकोटमा हामी बस्नेछौँ। कालीकोटका दूरदराजबाट, जहाँ अहिले पनि मोटर पुग्दैन, जहाँ आज पनि नागरिकहरू मरिरहेको छ, ती नागरिकको जीवन रक्षाका लागि हामी 24 गते कालीकोटमा हुनेछौँ। कालीकोटका स्वास्थ्य सङ्घ संस्थाहरूले सरकारी, निजी र सामुदायिक स्वास्थ्य संस्था जसले निःशुल्क उपचार गर्छन् उहाँले सम्पर्क गरेपछि हामी त्यो मेसिन उपलब्ध गराउनेछौँ र नागरिकको जीवन रक्षा गर्नेछौँ। त्यसै गरी 25 गते हामी जुम्ला जानेछौँ। जुम्लाको हामी सिन्जामा बस्नेछौँ। 25 गते जुम्ला, सिन्जा र सिन्जाका आसपासका क्षेत्रमा हामीलाई आवश्यक परेको खण्डमा त्यहाँका सङ्घ संस्था, त्यहाँका गाउँपालिका, नगरपालिकाहरूले सम्पर्क गर्न सक्नुहुनेछ। हामी निःशुल्क रूपमा दिनेछौँ। तर यो मेसिन लगिसकेपछि 1 रुपियाँ पैसा पनि कसैले बिरामीसँग असुल गर्न पाउने छैन। यदि गरेको ठहर भएमा हामी कानुन अन्तर्गत त्यसलाई सजाय गर्नेछौँ। त्यसै गरी 26 गते हामी रारा पुग्नेछौँ। रारा नेपालकै, एसियाकै सबभन्दा ठुलो ताल रारा, मुगु पुग्नेछौँ। मुगु पुगिसके पछाडि मुगुका आसपासका जिल्लाहरू जस्तै हुम्ला, डोल्पा, कालीकोट त हामी पुगि नै हाल्छौँ। हुम्ला र डोल्पाका नागरिकले मुगुमा हामीलाई सम्पर्क गर्न सक्नेछन्। हामी त्यहाँ पनि उहाँहरूलाई सामान उपलब्ध गराउनेछौँ। त्यसै गरी 28 गते हामी फेरि सुर्खेत फर्किनेछौँ। सुर्खेत फर्किनभन्दा अगाडि दैलेख र अछामका साथीहरूले हामी सुर्खेत भएको बेला हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी 29 गते हामी फेरि महेन्द्रनगर र कैलालीबाट हामी महेन्द्रनगर बस्नेछौँ। महेन्द्रनगरमा हामी बस्नेछौँ। महेन्द्रनगरका आसपास र कैलालीका आसपासका जिल्ला बर्दिया लगायतको, अछाम लगायतका जिल्ला बाजुरा,
लगायतका जिल्लाका साथीहरूले हामीलाई कैलालीमा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र कैलालीबाट हामी 29 गते महेन्द्रनगर कैलाली बसिसकेपछि 30 गतेदेखि असार 6 गतेसम्म सुदूरपश्चिमका पहाडी जिल्ला दार्चुला, बैतडी, बझाङ, डोटी, अछाम र बाजुराको आसपासको क्षेत्रमा हामी रहनेछौँ र हामी 7 गते काठमाडौँ फर्किनेछौँ। हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कका लागि हामीले यी नम्बरहरू अब प्रोभाइड गर्नेछौँ। सम्पर्कका लागि सीता आचार्य 9843 019 841 9843 019 841 र अर्को एउटा नम्बर रहनेछ तिलक बस्नेत। तिलक बस्नेतको नम्बर रहेको छ 9861 20 18 23 9861 20 18 23। यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र देशभरिका नागरिक बचाउने अभियान सुरु भएको छ। भगवान गौतम बुद्धका चेला र हाम्रो मास्टरज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आज पनि र त्यसै गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी अर्को शान्ता शर्माको नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ 9860 3 11 18 0 9860 3 11180 यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्ने हुनेछ। हाम्रा शर्तहरू यस प्रकारका रहेका छन्। निःशुल्क उपचार गर्ने सरकारी तथा निजी सामुदायिक स्वास्थ्य संस्थालाई उपलब्ध गराउनेछौँ। कुनै व्यक्तिलाई हामी उपलब्ध गराउने छैनौँ, व्यक्तिले यो मेसिन चलाउनै सक्दैन, स्वास्थ्य संस्थालाई उपलब्ध गराउनेछौँ। त्यसै गरेर 2 नम्बरमा आवश्यक परेका स्वास्थ्य संस्थाले निवेदन अनिवार्य रूपमा दिनुपर्नेछ। हामीलाई निवेदन नआउँदासम्म हामी सामान उपलब्ध गराउने छैनौँ। कारण किनभने त्यो सामानको भोलि कसैले दुरुपयोग नगरोस्, त्यो भएको कारणले गर्दाखेरि आवश्यक परेका स्वास्थ्य संस्थाले निवेदन अनिवार्य रूपमा दिनुपर्नेछ। र त्यसै गरी अक्सिजन उपलब्ध गराउन सक्ने नसक्ने अक्सिजन प्लान्ट नभएका स्वास्थ्य संस्थाले मात्र यो सामान पाउनेछन्। अक्सिजन उपलब्ध गराउन सक्ने तर अक्सिजन प्लान्ट भएका स्वास्थ्य सङ्घ संस्थाले यो मेसिन पाउने छैनन्। त्यसै गरी यदि माथि उल्लेखित गरिएका शर्त पुरा नगरेमा आवश्यक कानुनी प्रक्रिया अन्तर्गत रही नेपालको संविधान बमोजिम आवश्यक कानुनी प्रक्रिया अन्तर्गत रही क्षतिपूर्ति सहित उपलब्ध सामान जफत गर्न सक्नेछ। त्यो भएको हुँदा देशभरि अब पहिलो कार्यक्रम हाम्रो अहिले यति ठाउँमा हुनेछ। दोस्रो कार्यक्रम हामी पूर्वतिर हामी प्रदेश नम्बर 2 र प्रदेश नम्बर 1 लाई लक्षित गरेर आउनेछौँ। यसका लागि तपाईँ सबैले सम्पर्क गर्न सक्नुहुनेछ। अब हामी छौँ, हामी मरेका छैनौँ, हामी जीवित छौँ। देशका तपाईँको दूरदराजका गल्ली गल्लीमा हामी यो ज्यान रहेसम्म तपाईँका लागि हाजिर हुनेछौँ। हस्, धन्यवाद। अनुरोध छ यहाँ प्यासीलाई पानी देऊ, भोकीलाई गाँस सगाउन, त्यसैमा धर्म हुन्छ पर्दैन लाखौँ लाख मन्दिरमा भेटी चढाउन। जसको नामै थाहा छैन, जसको आमै थाहा छैन, जसको सहारा कोही छैन, उनैको सेवा गर बुझी उनको मर्म, त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म हो, त्यसैमा तिमीलाई हुन्छ ठुलो धर्म। थ्याङ्क यू सो मच। ओके, हामी चाहिँ बोधिसत्व बिहारको यस कार्यक्रममा छौँ। हामी गरिब दुखी अशक्तको सहारा मास्टर बुद्ध उनी हुन् सहारा। गरिब दुखी अशक्तको आहारा मास्टर बुद्ध उनी हुन् सहारा। यस कार्यक्रमको आज हामी एउटा उद्घाटन अथवा चाहिँ सुरुवात गर्दैछौँ। हामीले चाहिँ यस कार्यक्रम प्रमुख अतिथि हामी सबैका गुरु मास्टर विङ सी, प्लिज ताली बजाएर स्वागत गर्दै उहाँलाई, जो लाखौँ लाख नेपालीका ढुकढुकी बुद्धको छोरा, उहाँलाई चाहिँ धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी सामाजिक अभियन्ता, यो देशको हिरो, रियल हिरो ज्ञानसाई सरलाई चाहिँ सभापतिको आसनको नाम गर्न चाहन्छु।
र यसै गरी अहोरात्र खटिने युवा व्यवसायी उद्यमी समाजसेवी जो आफैमा सिङ्गर पनि हरेक दिनदेखि अहोरात्र 24 घण्टा खट्ने आदरणीय व्यक्तित्व सांसदलाई पनि आशंका गर्न आग्रह गर्न चाहन्छु। र यसै गरी हाम्रो संस्थालाई सपोर्ट गर्ने हाम्रो टिममा सपोर्ट गर्ने भगवान डाक्टर त हाम्रो भगवानै हुन् तसर्थ चाहिँ प्रमिला कार्की बोधिसत्व विहार नर्सलाई पनि सिटमा बस्न आग्रह गर्न चाहन्छु। र मेरो नाम तिलक बस्नेत, म पनि अहोरात्र अभियानमा खटिरहेको छु। मेरा थुप्रै गीतहरू यहाँले देख्न सक्नुहुन्छ, सयौं गीतहरू छन्, करोडगलमा थुप्रै गीतहरू छन्। तसर्थ हिजो पनि मैले चाहिँ एउटा गीत रिलिज गरेछु, तपाईँलाई थाहा भएकै कुरा हो। र दुःखी पीडितको लागि एउटा गीत गाएको छु। र हामी चाहिँ अबको यात्रा हामीले पश्चिममा थुप्रै ठाउँमा हामीले चाहिँ अब जनता बचाउने अभियानमा हिँडिरहेका छौँ। पोहोर सालको कामहरूले चाहिँ हामीलाई यो वर्ष पनि केही गरौँ भन्ने एउटा जागरुक बनाएकोले होइन र इन्करेजमेन्ट दिएकोले गर्दाखेरि चाहिँ मोटिभेट भएर हामीले योपालि पनि केही गरेका छौँ मास्टरको आशीर्वादले। यसको लागि चाहिँ अब सबैभन्दा पहिला चाहिँ हाम्रो मास्टर हुइगङ्सीलाई थ्याङ्क यू भेरी मच, यो एउटा इनिसिएसन लिनुभएकोमा। साथसाथै अर्को हाम्रो शान्त सरलाई अघि नै हामीले एक्सप्लेन गरिसकेका छौँ। सबै प्लान प्रपोजलहरूदेखि लिएर कसरी इम्प्लिमेन्ट गर्ने के गर्ने भन्ने कुराहरूमा चाहिँ उहाँले नै सबै हेरिराख्नु भएको छ। हामीले चाहिँ यसमा कामहरू गर्ने मात्र हो है। हामीले चाहिँ बोधिसत्व विहारबाट सुरुमा चाहिँ कसरी चाहिँ मानिसहरूलाई भोको मानिसहरूलाई पेट भर्ने भनेर हेऱ्यौँ। त्यसमा चाहिँ हामीले रासन दिन थाल्यौँ। रासन दिँदै अब बिचमा हस्पिटल जानलाई अलिकति गाह्रो हुने, स्वास्थ्य चौकी जाँदाखेरि त्यहीँबाट कोभिड सरिहाल्छ कि होइन, यस्तो खालको गाह्रो परिस्थितिमा के गर्ने भन्दाखेरि चाहिँ बेसिक कुराहरू, बेसिक मेडिसिनहरू जस्तै प्यारासिटामलदेखि लिएर डिकोल्ड अनि एन्टी एलर्जिक मेडिसिनहरू, सिरपहरू चाहिँ हामीले ठाउँबाट लोकल ठाउँबाट नै प्रोभाइड कसरी गर्न सकिन्छ भनेर एउटा मिटिङ राखेर चाहिँ त्यो अनुसारको हामीले काम गर्न थाल्यौँ। त्यसमा चाहिँ हामीले के गर्न सकिन्छ भनेर गर्दाखेरि चाहिँ फर्स्ट एड मेडिसिनहरू पनि दिन थालेका थियौँ। यो वर्षदेखि चाहिँ अनि हामीले के गर्यौँ भने हामीले जति अर्गनाइजेसनहरू जस्तै हस्पिटल अनि गाउँपालिका म्युनिसिपालिटीहरूलाई चाहिँ हामीले एउटा क्याटेगोरी अनुसार छुट्याएर क्याटेगोरी 1, 2, 3 भनेर छुट्याएर प्याकेज बनाएर मेडिसिन अनि मेडिकल इक्विपमेन्ट, मेडिकल सप्लाइजहरू पनि हामीले दिन थालेका छौँ है। किनभने योपालि चाहिँ पोहोर सालको भन्दा अलिकति बेसी नै कोभिडले गर्दाखेरि चाहिँ एउटा यो मोर्टालिटी रेटहरू पनि बढिरहेको छ है। त्यसले गर्दाखेरि चाहिँ हामीले अब योभन्दा बेसी के गर्न सक्छौँ भनेर यो अगाडि बढाएको प्रोग्राम हो। यसमा चाहिँ अब हामीले क्याटेगोरी 1, 2, 3 भनेर छुट्याएका छौँ। क्याटेगोरी 1मा चाहिँ गाउँपालिकाहरू पर्छन् है, रुरल म्युनिसिपालिटी भनौँ। क्याटेगोरी 2मा चाहिँ म्युनिसिपालिटीहरू, नगरपालिकाहरू पर्छन् र क्याटेगोरी 3मा चाहिँ हस्पिटलहरू पर्छन्। अब हामीले अलिकति विकट ठाउँकोहरूलाई चाहिँ क्याटेगोरी 2मा पर्नेहरूलाई पनि 3मै राखेर ताकि उनीहरूले चाहिँ अलिकति धेरै सामान पाउन् भनेर गरिदिएका छौँ। अब क्याटेगोरी 1, 2, 3मा चाहिँ हामीले कति सामान राखेका छौँ भनेर हामी हेर्छौँ है। क्याटेगोरी 1मा हेर्नुहोस् है, क्याटेगोरी 1मा गाउँपालिका भनेका छौँ, 2मा म्युनिसिपालिटी भनेको छौँ, 3मा हस्पिटल्सहरू भनेका छौँ। त्यसमा प्राइमेरी हेल्थ केयर सेन्टर पनि भन्छौँ, जसमा चाहिँ गाउँहरूमा अलिकति हस्पिटलहरू चाँडै पुग्न नसक्ने ठाउँहरूमा डेलिभरी केसहरूदेखि लिएर होइन अलिकति ठुलो मेजर केसहरू पनि हुने गर्छन्। त्यस्तो ठाउँहरूमा चाहिँ हामीले अलिकति बेसी सामानहरू हालेर पठाउने गरेका छौँ। र हाम्रो मेडिकल प्याकेजमा चाहिँ के पर्छ भन्दाखेरि हामीले पिपी सुटहरूदेखि लिएर फेस सिल्ड होइन, पिपी सुट, फेस सिल्ड अनि मेन कुरा भनेको अक्सिजन कन्सन्ट्रेटर भइहाल्यो। अनि त्यसपछि अर्को ग्लुकोमिटर, थर्मल गन, बिपी सेटहरूदेखि लिएर ह्यान्ड वास, सेनिटाइजर, फिनाइल, हार्पिकहरू पनि सबै हालिदिएका छौँ। अनि यसमा चाहिँ हामीले क्याटेगोरी 1मा क्याटेगोरी 1, 2, 3 गर्दाखेरि पिपी सेट चाहिँ 5, 10 र 75 रेस्पेक्टिभली भनेर राखेका छौँ। त्यसै KN95, 25, 50 र 250 भनेर रेस्पेक्टिभली। अब सर्जिकल मास्क 200, 500 र 1000 भनेर रेस्पेक्टिभली गरेका छौँ। हस्पिटललाई अलिकति धेरै बढी युज हुने हुँदा हामीले हस्पिटललाई अलिकति बेसी प्रायोरिटीमा राखेका छौँ। अब त्यस्तै कन्सन्ट्रेटर चाहिँ हामीले अहिले 5 लिटरको कन्सन्ट्रेटर चाहिँ 1, 2 र 5 भनेको चाहिँ हस्पिटलको लागि अलिकति धेरै चाहिन्छ भनेर राखेका छौँ। त्यस्तै पल्स अक्सिमिटर पनि राखेका छौँ, पल्स अक्सिमिटर 1, 3 र 5 रेस्पेक्टिभली। अर्को चाहिँ हामीले थर्मल गन पनि राखेका छौँ।
थर्मल गन 112 अब गाउँपालिकाहरूमा धेरै स्वास्थ्य चौकीहरू पनि हुँदैन जहाँ सानो हुन्छ एकछिन आउँछन् गरेर गइहाल्छन् भनेर चाहिँ हामीले त्यसरी छुट्याएर सबै रासनल सहित नै राखेका छौँ हामीले। अर्को अब फेस सिल्डहरू पनि हामीले अकर्डिङ टु पिपी सेट सबै क्याटेगोरी वाइज राखेका छौँ है। अब ग्लुकोमिटर चाहिँ स्पेसली कोभिड हुँदाखेरि चाहिँ प्रायः जस्तो हाइपरटेन्सिभ र डायबिटिक पेसेन्टहरूलाई चाँडै हुन्छ भनेर हामीले ग्लुकोमिटर पनि एउटा प्रायोरिटी बेस राखिदिएका छौँ है। सुगर हेर्नको लागि ग्लुकोमिटर पनि 111 भनेर राखिदिएको छौँ। अनि स्प्रेयर क्यान चाहिँ सेनिटाइजर सबै ठाउँमा स्प्रे गर्नुपर्छ भनेर एउटा भनेर राखिदिएका छौँ। त्यसै गरी काम गर्ने ठाउँमा चाहिँ डिस्पोजेबल हेयर क्याप पनि चाहिन्छ भनेर हामीले 50, 100 र 500 भनेर चाहिँ राखेका छौँ। अब ह्यान्ड वास सेनिटाइजर फिनाइल चाहिँ गाउँपालिकामा 10 र 5 लिटर गरेर राखेका छौँ भने म्युनिसिपालिटी नगरपालिकामा चाहिँ 20 र 10 गरेर लिटरमा राखेका छौँ। अब हस्पिटलमा चाहिँ हस्पिटल ठुलो हुन्छ धेरै चाहिन्छ भनेर हामीले 50, 25 को हिसाबले लिटरमा हामीले राखिदिएका छौँ। यसरी क्याटेगोरी वाइज छुट्याएको छौँ। अब हामीले अर्को चाहिँ मेडिसिन पनि हामीले प्याकेजमा राखिदिएका छौँ। क्याटेगोरी 1, क्याटेगोरी 2, क्याटेगोरी 3 भनेर मेडिसिनमा राखिदिएका छौँ। अब धेरैले चाहिँ हामीलाई मेडिसिन पनि चाहियो भनेर एउटा डिमान्ड बेस ल्याएको भएर हामीले जसले डिमान्ड गर्नुभयो उहाँहरू बाहेक पनि हामीले सबैलाई नै अब प्रोभाइड गर्न सक्छौँ भनेर मेडिसिन पनि हामीले राखिदिएका छौँ। मास्टर रेट चाहिँ ल हामी सबैलाई दिउँ न त भनेर एउटा चाहिँ बनाउनु भयो, प्लान बनाउनु भयो। त्यो अनुसार चाहिँ हामीले क्याटेगोरी वाइज चाहिँ मेडिसिन राख्यौँ। अब बजेट चाहिँ हामीले कसरी छुट्याएको छौँ 20 देखि राउन्ड अबाउट 25,000। त्यस्तै क्याटेगोरी 2 को लागि चाहिँ 30 देखि 35,000 को बजेट छुट्यायौँ र हस्पिटलको लागि चाहिँ 50 देखि 55-60,000 को चाहिँ एउटा बजेट छुट्याएर हस्पिटलको लागि मेडिसिन राख्यौँ। अब मेडिसिन चाहिँ किन यति भन्नुहुन्छ भने चाहिँ हामी डक्टर होइन, हामीले प्रेसक्राइब गरेर यो कोभिडको मेडिसिन भनेर लेखेर दिन मिल्दैन। त्योभन्दा बेसिक मेडिसिन भनेको प्यारासिटामल होइन, भाइटामिन डी, जिङ्कहरू अनि सिरप है, खोकीको एन्टिहिस्टामिन एन्टी एलर्जिक मेडिसिनहरू भन्छ। त्यो बाहेक सलाइनहरू पनि हामीले एक डब्बा भनेर सबै राखिदिएका छौँ। यो चाहिँ हामीले एउटा प्याकेज बनाएर मैले समग्रमा मेडिसिन भनेको यो बाहेक अरू पनि थुप्रै मेडिसिनहरू छन्, त्यो चाहिँ बक्स अनुसार क्याटेगोरी वाइज हामीले छुट्याएर राखिदिएका छौँ। यति नै हो, हामीले अहिले चाहिँ यो प्याकेजमा राखेको छौँ। अब भोलिदेखि हाम्रो वेस्टर्न नेपाल चाहिँ ट्रिप सुरु हुन्छ शान्त सर विथ अल टिम है। यो टिममा चाहिँ हामीले रासन पनि सँगै हामीले पठाउने एउटा योजना छ। हाम्रो टिम बोधिसत्व नेपालले चाहिँ हाम्रो स्लोगन नेपाल लकडाउन इमर्जेन्सी रिलिफ गरिब दुखी अशक्तको आहारा मास्टर बुद्ध उनै हुन् सहारा भनेर एउटा स्लोगन बनाएर सुरु गरेका छन्। यिनै हो। म प्रमिला कार्की चाहिँ यो बोधिसत्व बिहारमा काम गरेर या सँगै काम गर्नु पाउँदा चाहिँ यो यस्तो विषम परिस्थितिमा एज अ नर्स बोधिसत्वबाट काम गर्नु पाउँदाखेरि चाहिँ एकदमै धेरै नै खुसी छु। यति नै भन्दै मेरो 2 शब्द दिन्छु। थ्याङ्क यू। जे कुरामा पनि भविष्य जोडिया हुन्छ। यही भविष्यमा यही लकडाउन आजको भन्दा पहिलो लकडाउनमा हामीले 2,10,000लाई हामीले खाना खुवाउँथ्यौँ। त्यो बेला मैले टोटल साइलेन्समा थियौँ हामी, सायद कति मिडियालाई थाहै थिएन। हामी आफ्नो काम गरिरहेको थियौँ, हामी मिडियामा गएकै थिएनौँ। 1 वर्ष लगभग 6-7 महिना चाहिँ हामीले चाहिँ काम गऱ्यौँ। त्यसपछि त्यही क्रममा तपाईँको चाहिँ 1,000 भन्दा बढी अपाङ्गहरूलाई रासन बाँड्यौँ। त्यही क्रममा फेरि दोस्रो हाम्रो वज्रपात नेपालीलाई पर्यो। हाम्रो सिन्धुपाल्चोकमा र नुवाकोटमा के अरे बाढी र पहिरो गयो। अनि त्यहाँको सिडु साहबको रिक्वेस्टमा हामीले लगभग 550 प्याकेज हामीले तुरन्त राहत दिएको थियौँ, सहयोग गरेका थियौँ। म चाहिँ यो राहत भन्न मन पराउँदिनँ, म सहयोग भन्ने मन पराउँछु। त्यसले गर्दाखेरि यो सब सहयोग गरेका थियौँ हामीले। त्यही एक्सपिरियन्समा त्यही टिम लिएर त्यसमा थप हाम्रो तिलक सर अहिले जोडिनु भएको छ, हाम्रो ज्ञान साई सर जोड्नु भएको छ। यो झन् गर्व हो बोधिसत्व बिहारको लागि। हामी टिम भएर हामी चाहिँ यो अहिलेसम्म हामीले चाहिँ लगभग 17-18 दिन जति भयो हामीले काम सुरु गरेको। हामीले कान्ति बाल अस्पतालमा, टिचिङमा, क्षेत्रपाटी निःशुल्क हस्पिटलमा अनि पिपल्समा हामीले निःशुल्क खाना वितरण गरिरहेछौँ। अहिले निःशुल्क खाना बनाएर बिहान बेलुका 2 छाकै अन्डा सहितको हामीले वितरण गरिरहेछौँ। र सेकेन्डमा हामीले सेकेन्ड फेजमा हामीले अपाङ्ग असहाय तपाईँको के भन्छ सुत्केरी महिलाहरूलाई हामीले चाहिँ रासन दिइरहेछौँ। त्यो रासनमा हाम्रो प्याकेज हुन्छ, रासन प्याकेज। त्यसमा हाम्रो चाहिँ
एक बोरा चामल, 25 किलोको 5 किलो दाल हुन्छ, 5 किलो गेडागुडी हुन्छ, त्यसपछि गएर 2 लिटर तेल हुन्छ, 500 ग्राम मसला हुन्छ, 1 पाका नुन हुन्छ र 1 क्रेट अन्डा हुन्छ। त्यसै हामीले अहिले लगभग 700 भन्दा बढीलाई बाँडिसक्यौँ। त्यो क्रम अहिले जारी छ। हाम्रो टिम सीताजीले लिड गर्नुहुन्छ, सीता भण्डारी, उहाँले गएर बाँड्दै हुन्छ। अहिले पनि बाँडिरहनु भयो होला। अरू बेला हामी तिलकजीको नेतृत्वमा सधैँ दुई टिम भएर हामीले बाँडिरहेछौँ। त्यही सिलसिलामा तपाईँको चाहिँ अब अनि यहाँ अक्सिजनको अभाव भएपछि मास्टरले भन्नुभयो अक्सिजनमा के गर्न सकिन्छ। हामीले प्लान्ट पनि ल्याउने उपाय गऱ्यौँ, तर प्लान्ट ल्याउन सकेनौँ। 1.5 महिना 2 महिना लाग्छ भन्न थाल्यो। भनेपछि मास्टरले टोटल गरेर 720 वटा अर्डर गर्नुभएको छ, जसमा कि 201 लट आज झऱ्यो। त्यो लगभग हामीले त्यसपछि गएर हिजो तपाईँको 220 वटा झऱ्यो, गएर 420 वटा झरिसक्यो। अरू आउने क्रम छ प्लेनमा, गएर जम्मा 720 वटा आउँदैछ। त्यही क्रममा हामीले अहिलेसम्म ओखलढुङ्गा के अरे हाम्रो आज अघि भर्खर ओखलढुङ्गा जाँदै थियो मेडिकल टिम, मेडिकल सब सेट लिएर। त्यसपछि हामीले गोर्खा पठाछौँ, त्यसपछि हामीले नुवाकोट पठाछौँ, त्यसपछि पोखरा गण्डकीमा अघि भर्खर बाँडे हामीले सबै लगभग 8-9 वटा अस्पताल र स्वास्थ्य केन्द्रलाई बाँडिसक्यौँ भनेर खबर आयो होइन। त्यसरी नै गरेर हामीले चाहिँ के भन्छन् दोलखा गएको छ, दोलखाका पनि गइसकेका छ। अनि अब वेस्टको कुरामा हामी हिजो भोलिदेखि हाम्रो ज्ञान सरले भने जस्तै हामीले चाहिँ अभियान सुरु गर्दैछौँ। त्यही हो अहिलेसम्म अपडेट। अब भविष्यमा अरू अपडेट गर्दै रहन्छौँ। धन्यवाद।